नमस्कार, म मनोज ढुङ्गाना, गोकर्णेश्वर आठको वडा अध्यक्ष, नगर प्रवक्ता। आज चाहिँ म यो हाम्रो प्रकृति नगर टोल सुधार अन्तर्गतमा रहेको टोल सुधारको हाम्रो यो उन्नति महिला समूहलाई चाहिँ यो लक्षित वर्गलाई चाहिँ दिएको अनुदान 75,000 मध्ये उहाँले चाहिँ यो चाहिँ अनुत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी नगरिकन हामी चाहिँ टोलमा अलिकति अन्यारो भएको र यसलाई चाहिँ हामी चाहिँ यो बत्ती हालेर यो टोलै उज्यालो बनाउने अभियानमा लाग्छौँ भन्नु मैले चाहिँ उहाँहरूलाई ल ठिक छ एकदम राम्रो प्रयास सुरु गर्नुभएको छ र यो चाहिँ एउटा उदाहरणीय काम पनि हुन्छ र आज चाहिँ हामी यो टोल मैले चाहिँ बत्ती हस्तान्तरण सहित र यो बत्ती जडान गर्ने काम भएको छ। म यो टोलवासी र यो जुन हाम्रो उन्नति महिला समूहको सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यस्तै नयाँ नयाँ चाहिँ योजना लिएर अगाडि बढ्नु भने पक्का पनि हामीले सोचेको र हामीले रोजेको जस्तो चाहिँ एउटा नगरपालिका बन्छ र वडा पनि हामीले सोचेको जस्तो बन्छ भन्ने शुभकामना दिँदै र अन्त्यमा यो नव वर्ष 2019 सालको सम्पूर्णलाई शुभकामना दिन्छु। धन्यवाद, नमस्कार। म उन्नति महिला समूहको अध्यक्ष। आज हामीले यो बत्ती जडान गर्नुलाई हामीलाई ठुलो सहयोग पुर्याउने हाम्रो वडा नम्बर 8 वडा अध्यक्षज्यू र होल टिमलाई वडा सदस्यदेखि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हामीलाई चाहिँ यो नारी दिवसको दिन चाहिँ हामीलाई एउटा के वडाबाट हामीलाई भइसकेको थियो 75,000 जति हामीले चाहिँ अन्यमा नगरौँ, बत्तीतिरै राखौँ। टोलमा एउटा अँध्यारो हुँदा अलि अप्ठ्याराहरू हुने भयो, रात बिरातमा अलि हिँड्नु नै गाह्रो भयो, घरको बत्तीहरू त्यति नबोल्ने हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ सेन्सर लाइट राखेका छौँ जो कि दिउँसो चाहिँ आफै निप्छ, राति चाहिँ आफै बल्छ अनि त्यसको लागि कुनै स्विच बोर्ड यताउति नचाहिने भएर चाहिँ सेन्सर बत्ती राखेको छौँ। यसको फोकस पनि धेरै उज्यालो धेरै दूरदृष्टिसम्म जान्छ राखेको छौँ। त्यसको लागि म होल टिम वडा अध्यक्षदेखि होल टिमलाई धन्यवाद दिन चाहन्छु र मेरो उन्नति महिला टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको नयाँ वर्षको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद। म उन्नति महिला समूहको सचिव सुन्दरकाल। हामीलाई यस वडाबाट जुन महिलालाई केही गर्नु भनेर केही रकम हामीलाई 75,000 रुपियाँ जुन वडाबाट हामीलाई आर्थिक सहयोग भएको छ त्यसको चाहिँ हामीले अहिले यो टोलमा हाम्रो टोलमा धेरै अँध्यारो भइरहेको थियो र त्यसको लागि हामीले यो बत्ती हामीले यो सेन्सर लाइट बत्ती जडान गरेको छौँ र सम्पूर्ण गोकर्णेश्वर वडाको टिमलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आउँदै गरेको नववर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। नमस्कार, म यमुना कडे। यो एकदम उदाहरणीय काम भन्नु न, हाम्रो यत्रो वर्ष भइसक्यो होइन, हामीले हाल्न सकेका थिएनौँ। हामी कतिचोटि गयौँ, नगरपालिकालाई पनि भन्यौँ, वडालाई पनि भन्यौँ, ल न यो बत्ती हालौँ, एकदम गाह्रो छ हामीलाई माथिबाट आउनलाई। आउँदाखेरि बिच बाटोमा कुकुरदेखि लिएर मान्छे दिउँसै खाएर त्यो राति पनि हिँड्न नसक्ने, हाम्रो बच्चाहरूलाई पनि हिँड्न नसक्ने, छोरछोरी पढेर आउँदा पनि 7-8 बजे त्यहाँबाट लिन पुग्नु पर्थ्यो माथि डाँडामा होइन। यो यस्तो उदाहरणीय काम चाहिँ उन्नति महिला समूहले गरेको छ होइन। उहाँहरूलाई पनि नारी दिवसको बेलामा अलिकति बजेट वडाले छुट्याएको बजेटमा उहाँले त्यो बजेटलाई मिसयुज पनि गर्न सक्नुहुन्थ्यो, खाएर होइन कहाँ पिकनिक गएर कहीँ घुमेर सक्नुहुन्थ्यो। उहाँहरूको सोच कति ठुलो रहेछ भनेदेखि आफू हिँड्ने बाटोमा बत्ती राखौँ, यो भयो भने सबैजना यो सामाजिक काम पनि र यो पैसा त्यसरी मिसयुज नगरौँ, ठाउँमा सही सदुपयोग होस् भनेर उहाँले गर्नुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु होल टिमलाई होइन, वडा नम्बर 8 पनि र सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र आउँदै गरेको नयाँ वर्षको सम्पूर्णलाई हार्दिक मङ्गल।